सागुरीगढी गाउँपालिकाको पालिका गान पालिकाको लोगो सार्वजनिक गर्दै सागुरीगढी गाउँपालिकाको आठौँ स्थापना दिवस भेडेटारमा सम्पन्न भएको छ कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राईको प्रमुख आतिथ्यतामा एवं साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दालीको अध्यक्षतामा सम्पन्न दिवसको अवसर पारेर साँगुरीगढी गाउँपालिकाको पालिका गान र पालिकाको लोगो सार्वजनिक गरिएको हो कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री राईले एक कार्यक्रमका बीच पालिका गान र लोगो सार्वजनिक गरिएको छ उनले दिवसलाई सम्बोधन गर्दै अहिले चलेको संसदले केही गर्न नसक्ने बताउँदै महिलाको सिट आरक्षण सिट प्रत्यक्ष निर्वाचन प्रणालीमै सुनिश्चित गर्नुपर्ने गर्न नसक्दा पार्टीभित्रको दास मात्र बन्नु परेको बताएका छन् स्थानीय तहले आधिकारिक रूपमा आफ्नो उपस्थिति कोशी प्रदेशमा जनाएको छ पालिकाको गौरवमय र लोगो सार्वजनिक गरेर पालिकाले नेपालको सङ्घीयतामा आफ्नो उपस्थिति जनाएको बताएका छन् त्यसै गरी वरिष्ठ गायक कृष्ण भक्त राई पालिका गीत तथा लोगो छनौट समितिका गीतकार का गीत रमेश अधिकारी कवि जे केजी सुब्बा कलाकार डिल्ली कृष्ण आले पालिका लोगो डिजाइनर कलाकार मुकुन्द प्रयास पालिका गान गीतकार सङ्गीतकार नन्दु राई गायिका जुनी राई तथा गायक गायिकाहरूलाई नगद सहित दोसल्ला ओढाएर प्रशंसा पत्र प्रदान गरिएको हो